नमस्कार। कार्यक्रम आजको विज्ञानको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी, विज्ञान सङ्ग्रहालय विकास समिति तथा नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति रहेको यो कार्यक्रम हरेक 15-15 दिनको अन्तरालमा मंगलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विज्ञान तथा प्रविधि जगतमा भए गरेका रोचक जानकारी तथा सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ, जुन क्रम आजको श्रृङ्खलामा पनि कायम नै छ। त आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। हाम्रो सौर्यमण्डल ब्रह्माण्डमै पृथक, सुन्दर एवं विशिष्ट सौर्यमण्डलको रूपमा समुपस्थित रहेको छ। सौर्य परिवारमा रहेका 8वटा ग्रहहरूमध्ये 4वटा ग्रहहरू पृथ्वी जस्तै चट्टानीय ग्रहहरू हुन् र उक्त ग्रहहरूको आकार पृथ्वीसँग तुलना गर्न सकिन्छ। त्यसैगरी उक्त ग्रहहरूको अत्याधिक मान तथा घनत्व हुने गर्दछ भने बाँकी रहेका अन्य 4वटा ग्रहहरू भने ग्यास तथा बरफद्वारा निर्मित भएका छन् र पृथ्वीको तुलनामा पनि उक्त ग्रहहरू ज्यादै नै विशाल तथा हलुका पनि रहेका छन्। यसरी सौर्यमण्डलमा भएका 8वटा ग्रहहरूलाई क्षुद्र ग्रहको पेटीले विभाजित गरिएको छ। तसर्थ क्षुद्र ग्रहको पेटीभित्र रहेका ग्रहहरू चट्टानी ग्रहहरू हुन् भने क्षुद्र ग्रहको पेटीभन्दा बाहिरका ग्रहहरू ग्यासीय ग्रहहरू हुन्। यसरी ग्रहहरूको अध्ययन गर्ने क्रममा हालसालै चट्टानी ग्रहहरू सौर्यमण्डलमा रहेका भित्री धातु तथा धूलिकणद्वारा निर्माण भएको पुष्टि भएको छ। कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ यही विषयमा तयार पारिएको यो एक जानकारी। हाम्रो सौर्यमण्डल ब्रह्माण्डकै पृथक, सुन्दर एवं विशिष्ट सौर्यमण्डलको रूपमा समुपस्थित रहेको छ। सौर्यमण्डलका 8वटै ग्रहहरूको आफ्नै विशेषताहरू रहेका छन्। पृथ्वी ब्रह्माण्डकै एक अलौकिक ग्रह हो। मध्यम तापक्रम, तरल अवस्थाको प्रशस्त पानी, अक्सिजन तथा नाइट्रोजन युक्त वायुमण्डल, उपयुक्त गुरुत्वाकर्षण, ऋतु परिवर्तन आदि इत्यादि जस्ता प्रकृतिका अनुपम उपहारले पृथ्वी नीलहरित वनस्पति, सूक्ष्मतमदेखि विशालतम जीवहरू, मानव जस्ता बुद्धिमान सभ्यता आदिद्वारा आच्छादित रहेको छ। ब्रह्माण्डमा सूर्य जस्ता असङ्ख्य ताराहरू र उक्त ताराहरूको वरिपरि असङ्ख्य ग्रहहरू रहेको भए तापनि पृथ्वी बाहेक अन्य कुनै ग्रहमा जीवनको समुपस्थित रहेको कुरा पत्ता लाग्न सकेको छैन। पृथ्वीको सतहको करिब 71% भाग पानी रहेकोले यसको रङ नीलो देखिन्छ। तसर्थ यसलाई नीलो ग्रह पनि भनिन्छ। तर पृथ्वीको भित्री भाग भने चट्टान तथा धातुद्वारा निर्मित छ। पृथ्वीको अर्को विशेषता भनेको यसको वायुमण्डल ओजोन तहले ढाकेको छ, जसले सूर्यबाट आउने हानिकारक परावैजनिक किरणहरूलाई पृथ्वीको वायुमण्डलभित्र प्रवेश गर्न रोकी प्राणीहरूलाई सुरक्षित राख्दछ। पृथ्वीबाट सूर्यतर्फ रहेका 2 चट्टानीय ग्रहहरू बुध र शुक्र पृथ्वीको आकारसँग मिल्दोजुल्दो भए तापनि सूर्यसँग अति निकट रहेकोले ग्रहको सतहको तापक्रम जीव अनुकूल रहेको छैन। पातलो वायुमण्डल, अत्याधिक लामो दिन तथा रात एवं ग्रहको कक्ष पृथ्वीको जस्तो नढल्केको हुनाले वर्षैभरि एकै खालको मौसम आदिले पृथ्वीमा जस्तो जीवनको प्रादुर्भाव हुने सम्भावना पनि अति न्यून देखिन्छ। बुध ग्रह सूर्यबाट सबैभन्दा निकट रहेको र सबैभन्दा सानो ग्रह हो। आकारका हिसाबले यो ग्रह सौर्यमण्डलका ठूला उपग्रहहरू ग्यानिमेड तथा टाइटन भन्दा पनि सानो छ। तर यसको घनत्व भने सबैभन्दा उच्च रहेको छ, किनकि यसको केन्द्रमा उच्च तापमा खादिएर रहेको फलाम रहेको छ। यो ग्रह सूर्यबाट यति निकट छ कि सूर्य र बुध बीचको दूरी सूर्य र पृथ्वी बीचको दूरीको 0.4 भाग मात्र रहेको छ। तसर्थ यसले पृथ्वीको 88 दिनमा नै सूर्यको वरिपरि एक फन्को लगाउँछ। सौर्यमण्डलमा रहेका सूर्य, ग्रह, उपग्रह तथा वामन ग्रहहरू मात्र नभएर क्षुद्र ग्रहहरू, उल्का पिण्ड, पुच्छ्रे तारा जस्ता अन्य खगोलीय पिण्डहरू पनि समुपस्थित रहेका छन्।
बाहिरी तथा भित्री ग्रहहरूको बीचमा अवस्थित क्षुद्र पेटी नै क्षुद्र ग्रहहरूको मुख्य क्षेत्र हो। झन्डै 4.6 खरब वर्ष पहिले धूलिकण तथा ग्यासहरूद्वारा निर्मित डिस्कले सूर्यलाई परिक्रमा गर्ने क्रममा हाम्रो सौर्यमण्डलको प्रारम्भ भएको थियो र बिस्तारै सौर्यमण्डलमा भएका ग्रहहरू पनि निर्माण हुँदै गए। सौर्यमण्डलमा अवस्थित चट्टानी ग्रहहरूको निर्माण क्रमलाई मुख्यतया 2वटा सिद्धान्तद्वारा वर्णन गरेको पाइन्छ। पहिलो तथा पुरानो सिद्धान्त अनुसार भित्री सौर्यमण्डलमा अवस्थित धूलिकणहरू सूर्यलाई परिक्रमा गर्ने क्रममा बिस्तारै जम्मा हुँदै ठुला टुक्राहरूमा परिणत हुँदै गए र एकअर्कासँग ठोकिएर अन्ततः सौर्यमण्डलका ग्रहहरू बुध, शुक्र, पृथ्वी तथा मङ्गल ग्रहहरू निर्माण भए। यद्यपि हालै प्रतिपादित गरेको सिद्धान्तले भने निर्माण प्रक्रिया भिन्न रूपले प्रस्तुत गरेको छ। उक्त सिद्धान्त अनुसार बाहिरी सौर्यमण्डलबाट सूर्यतर्फ प्रवाहित भएका झन्डै मिलिमिटर आकारका ढुङ्गाहरू बिस्तारै जम्मा हुँदै जाँदा सौर्यमण्डलको भित्री ग्रहीय भ्रूणहरूमा अभिवृद्धि हुँदै गई सौर्यमण्डलका भित्री ग्रहहरू बुध, शुक्र, पृथ्वी तथा मङ्गल ग्रहहरू निर्माण भएको देखाउँछ। यसरी प्रारम्भिक सौर्यमण्डलको अवस्था र गतिशीलताको पुनर्निर्माण गर्ने उद्देश्यले दुवै सिद्धान्तहरू सैद्धान्तिक मोडल तथा कम्प्युटर सिमुलेसनहरूमा आधारित छन् र दुवै सिद्धान्तले ग्रह निर्माणको सम्भावित प्रक्रियालाई वर्णन गरेको छ। यद्यपि कुन सिद्धान्त सही हो? वास्तवमा कुन प्रक्रियाद्वारा ग्रहहरू निर्माण भए त? यही प्रश्नको जिज्ञासा मेट्न जर्मन, फ्रान्स तथा संयुक्त राज्य अमेरिकाका अन्वेषकहरूले संयुक्त रूपमा पृथ्वी तथा मङ्गल ग्रहको चट्टानको संरचनालाई अध्ययन गरे। अध्ययनको मुख्य उद्देश्य पृथ्वी तथा मङ्गल ग्रह निर्माण हुँदा आबद्ध भएका धातु तथा तत्त्वहरू बाहिरी वा भित्री सौर्यमण्डलबाट उत्पत्ति भएको पत्ता लगाउनु थियो, जसका लागि अन्वेषकहरूले ग्रहको सतहमा रहेका टाइटेनियम, जिर्कोनियम तथा मोल्बेडेनियम जस्ता दुर्लभ धातुहरूका आइसोटोपिक संरचनाहरू अध्ययन गरे। सर्वप्रथम अन्वेषकहरूले यी धातुका आइसोटोपहरूको प्रशस्तता सूर्यको दूरीमा निर्भर रहेको र सौर्यमण्डल प्रारम्भ हुँदा समान रूपमा वितरित नरहेको अनुमान गरे, जसले गर्दा सौर्यमण्डलमा ग्रहहरू कहाँ उत्पत्ति भयो भन्ने जानकारी प्राप्त हुन्छ। अन्वेषकहरूले क्षुद्र ग्रह पेटीले विभाजित गरेको भित्री सौर्यमण्डल तथा बाहिरी सौर्यमण्डलबाट पृथ्वीमा ठोकिएका उल्कापिण्डहरूको पनि अध्ययन गरे। अध्ययनको क्रममा मङ्गल ग्रहका झन्डै 17वटा उल्कापिण्डहरू पनि अध्ययन गरियो। भित्री सौर्यमण्डलबाट आएका उल्कापिण्डहरूमा रहेका टाइटेनियम, जिर्कोनियम तथा मोल्बेडेनम जस्ता दुर्लभ धातुहरूका आइसोटोपिक संरचनाहरूसँग समान देखिए। त्यसैगरी अनुसन्धानको नतिजाले पृथ्वी तथा मङ्गल ग्रहको बाहिरी सतहको संरचना तथा बाहिरी सौर्यमण्डलबाट अवतरण भएका उल्कापिण्डहरूको संरचना तुलना गर्दा लगभग 4% मात्र समान देखियो। यसरी पृथ्वी तथा मङ्गल ग्रहहरू भित्री सौर्यमण्डलमा रहेका धातु तथा तत्त्वहरूबाट निर्मित भएका हुन् भन्ने कुरा यस अनुसन्धानले पुष्टि गरेको छ। विज्ञान गतिविधिकै क्रममा अब हामी प्रस्तुत गर्दैछौँ ब्रह्माण्डको रहस्य लुकेको अदृश्य पदार्थ तथा अदृश्य शक्ति सम्बन्धी तयार पारिएको केही सामग्री। हजारौं वर्षसम्म पनि मानवले सूर्यास्तपछि राति आकाशको अवलोकन गरेर सम्पूर्ण ब्रह्माण्ड केवल दृश्य पदार्थ जस्तै तेजोमय तारामण्डल, ताराहरू, ग्रहहरू, उपग्रहहरू, उल्कापिण्डहरू जस्ता तत्त्वहरू मात्रले भरिएको छ भन्ने कुरामा विश्वास गर्थे। तर वैज्ञानिकहरूले हाल आएर ब्रह्माण्डको वास्तविक रहस्य तेजोमय दृश्य तत्त्वहरूमा भन्दा देख्न नसकिने अदृश्य तत्त्वहरूमा लुकेको अनुभूत गरेका छन्। ब्रह्माण्डमा तारा तथा आकाशगङ्गाहरूलाई एक आपसमा बाँधिएर राख्ने अद्भुत पदार्थ हो अदृश्य पदार्थ वा डार्क म्याटर। सम्भावित अदृश्य पदार्थको रूपमा माचोस, विम्स र एक्जियन जस्ता
तत्त्वहरूको अध्ययन गरियो। साथै ब्रह्माण्डमा अन्तरिक्षको निरन्तर विकास गर्ने आकाशीय पिण्डहरू बीचको अदृश्य विकर्षण शक्तिको पनि अवस्थित रहेको पाइयो, जसलाई अदृश्य शक्ति वा डार्क एनर्जी नाम दिइयो। अदृश्य शक्ति र अदृश्य पदार्थ दुवै मिलाउँदा ब्रह्माण्डको कुल 96% भाग यी पदार्थहरूले ओगटेको पाइयो। अदृश्य शक्ति र अदृश्य पदार्थहरूको रहस्योद्घाटन गर्नु भनेको 10 लाख पटकसम्मको कोसिसमा एक कोसिस मात्र सफल हुनु जत्तिकै चुनौतीपूर्ण रहेको छ। तर अदृश्य शक्ति र अदृश्य पदार्थको खोजीले मात्र ब्रह्माण्डको वास्तविक संरचना र स्वभावको अध्ययन गर्न सकिन्छ। अदृश्य पदार्थ ब्रह्माण्डकै लगभग 23% हिस्सा ओगटेको पदार्थ हो, जसलाई हामी टेलिस्कोपको सहायताले पनि प्रत्यक्ष अवलोकन गर्न सक्दैनौँ। यी पदार्थहरूले ब्रह्माण्डमा भएका प्रोटोन, न्युट्रोन जस्ता कुनै पनि दृश्य पदार्थहरूसँग प्रतिक्रिया गर्दैनन् भने यी पदार्थहरूले न त प्रकाश उत्सर्जन गर्छ न त प्रकाश सोच्छ नै। तर ब्रह्माण्डका दृश्य पदार्थहरू, विकिरण तथा ब्रह्माण्डका महासंरचनाहरूमा यी अदृश्य पदार्थको गुरुत्वाकर्षण असरको अध्ययन गरी अदृश्य पदार्थको गुणहरू तथा अस्तित्वको अध्ययन गरिन्छ। प्रत्येक सेकेन्डमा अदृश्य पदार्थहरूसँगको साक्षात्कार हुँदाहुँदै पनि ती पदार्थको अस्तित्व तथा उपस्थितिका बारे भने खगोलविदहरू 1930औं दशकमा मात्र परिचित भएका थिए। अहिले पनि जमिनको सतहभन्दा 2431 फिट तल रहेको सुडान राष्ट्रिय प्रयोगशाला जस्तै विश्वका विभिन्न प्रयोगशालामा अदृश्य पदार्थ सम्बन्धी थुप्रै अध्ययनहरू हुँदैछन्, तर उपलब्धि भने खासै देखिएको छैन र पार्टिकल फिजिक्सका लागि हालको मुख्य चुनौती पनि अदृश्य पदार्थको पहिचान नै हो। सन् 1920 तिर आकाश र अन्तरिक्ष राम्रोसँग अवलोकन गर्न सकिने प्रभावकारी उपकरणहरूको निर्माणसँगै पहिलो पटक खगोलविद एडविन हबलले आफ्नो टेलिस्कोपबाट गरिएको अवलोकनबाट प्राप्त निष्कर्षको रूपमा ब्रह्माण्ड निकै विशाल रहेको र ब्रह्माण्डको विस्तार भइरहेको पत्ता लगाएका थिए। यसपछि ब्रह्माण्डमा थुप्रै आकाशगङ्गाहरू, क्लस्टरहरू भएको खुलासा भयो। त्यस्तै अन्य धेरै खोजी गरी जसमा आकाशीय पिण्डहरू, महाकाय संरचना बीचको गुरुत्वाकर्षण असर र परिभ्रमण गति, तातो ग्यासको तापक्रम वितरण जस्ता विभिन्न पक्षहरूको आधारमा अदृश्य पदार्थ रहेको पुष्टि भयो। हबल स्पेस टेलिस्कोपबाट प्राप्त तस्बिरहरूका आधारमा ग्यालेक्सीभित्र प्रकाश बाङ्गिने गुणको व्यापक अध्ययन गरियो र अदृश्य पदार्थको नक्सा तयार पारियो। यसपछि यी पदार्थ नदेखेका सामान्य पदार्थ हुन् वा बिल्कुलै नयाँ पदार्थ हुन् भन्ने कुराको खोजी पनि गरियो। यस खोजको पहिलो आधारका रूपमा कृष्ण छिद्र बन्यो। कृष्ण छिद्रले पनि प्रकाश उत्सर्जन गर्दैनन्। गुरुत्वाकर्षणद्वारा पदार्थहरूलाई आफूतिर जान्छ र गुरुत्व ताल वा ग्राभिटेसनल लेन्सिङद्वारा पत्ता लगाउन सकिन्छ। यसैगरी वामन तारा वा ब्राउन ड्वार्फ तथा न्युट्रिनो पार्टिकल पनि अदृश्य पदार्थ हुन सक्ने अनुमान गरियो। अदृश्य पदार्थका रूपमा समुपस्थित हुन सक्ने अर्को एक सम्भावित तत्त्व एक्जेन्स पनि हुन्। यिनीहरू निकै हलुका रहने, महाविस्फोटनकै समयमा बनेका र अदृश्य पदार्थको कुल पिण्डसँग तुलना गर्न मिल्ने थिए, तर सिद्धान्त अनुसार यी पदार्थ प्रोटोनमा परिवर्तन हुन सक्थे, तर अदृश्य पदार्थ प्रतिक्रिया नगर्ने स्थिर पदार्थ हुन्। यी असफल अनुमानहरू पश्चात वैज्ञानिकहरूले अदृश्य पदार्थ बिल्कुलै अपरिचित नौलो बाह्य पदार्थ भएको विश्वास गर्न थाले। निकै मन्द गतिमा रहने, प्रकाशको गतिमा नहिँड्ने, प्रोटोन, न्युट्रोन तथा इलेक्ट्रोन जस्ता सामान्य पदार्थसँग प्रतिक्रिया नगर्ने, प्रकाशसँग पनि प्रतिक्रिया नगर्ने, केवल गुरुत्वसँग प्रतिक्रिया गर्ने र देख्न नसकिने जस्ता गुण भएका पदार्थ मात्र अदृश्य पदार्थका दावेदार हुन सक्ने भयो। अदृश्य पदार्थको खोजीबाट ब्रह्माण्डमा 23% अदृश्य पदार्थ र मात्र 4% सामान्य पदार्थ रहेको पाइयो।
तर पुनः बाँकी 73% भागमा के छ भन्ने प्रश्न वैज्ञानिकहरूका लागि नयाँ खोजको विषय बन्न पुग्यो। वैज्ञानिकहरू अदृश्य पदार्थ जस्तै अर्को अदृश्य शक्तिद्वारा ब्रह्माण्डको 73% भाग ओगटिएको र यसै शक्तिको विकर्षण शक्तिले ग्यालेक्सीहरू आपसमा बिस्तारै टाढिँदै गइरहेको तथ्यबाट आश्चर्यचकित भए। विज्ञानको मान्यता अनुसार ब्रह्माण्ड केही समय अवधिसम्म मात्र विस्तारित हुनुपर्छ, त्यसपछि पुनः खुम्चिन थाल्छ र यसका लागि गुरुत्वाकर्षण बल उत्तरदायी रहन्छ। तर ब्रह्माण्ड विस्तारको इतिहासलाई अध्ययन गर्दै जाँदा वैज्ञानिकहरूले ब्रह्माण्ड विस्तारको गति घट्दै जानुको सट्टा अझ तीव्र रूपमा बढ्दै गएको पाए। महाविस्फोटनसँगै ब्रह्माण्डको निर्माण अवधि अन्तरिक्षको निरन्तर विकास तथा विस्तार भयो। अन्तरिक्षको विस्तारसँगै ग्यालेक्सीहरू बीचको दूरी पनि बढ्दै गयो। अन्तरिक्षको विस्तार हुनुको अर्थ ग्यालेक्सीहरू बीचको स्थान वा दूरीमा मात्र वृद्धि हुनु हो, अर्थात् पृथ्वीको आकार तथा ग्यालेक्सीको आकार भने स्थिर नै छ। ब्रह्माण्डको प्रारम्भबाट नै अदृश्य शक्ति र अदृश्य पदार्थ बीच द्वन्द्व हुँदै आएको देखिन्छ। कारण अदृश्य पदार्थले ग्यालेक्सीहरूलाई एक आपसमा बाँधेर राखेको हुन्छ भने अदृश्य शक्तिले ती ग्यालेक्सीहरूलाई एक आपसबाट टाढा लैजाने कार्य गर्छ। महाविस्फोटनपछि सँगै जन्मेका यी दुई तत्त्वमा करिब 5 अर्ब वर्ष अघिबाट अदृश्य शक्ति गुरुत्वाकर्षण शक्तिमाथि हावी हुन थालेको हो र यसै समयबाट ब्रह्माण्डको विस्तार मात्र होइन, तीव्र रूपमा बढ्दो गतिमा विस्तार हुन थालेको हो। यदि शक्ति र समय बीच ग्राफ कोर्ने हो भने पनि अदृश्य शक्ति वा विकर्षण शक्ति समयसँगै बढ्दै आएको र गुरुत्वाकर्षण शक्ति वा आकर्षण शक्ति समयसँगै घट्दै गएको देखिन्छ र यी दुई शक्तिहरू परस्परमा 5 अर्ब वर्ष अघि प्रतिच्छेदित भएर यसै समयबाट विस्तार हुने गति लगातार बढ्न थालेको हो। यसरी निरन्तर ब्रह्माण्डको विस्तार हुँदै गयो भने यस्तो समय आउनेछ जब सारा ब्रह्माण्ड चिसिएर नष्ट हुनेछ, अथवा यसरी विस्तार हुनुको पनि केही समय सीमा छ जुन समयपछि ब्रह्माण्ड पुनः पहिलो स्थितिमा फर्किनेछ। तसर्थ ब्रह्माण्डको भविष्य बुझ्नका लागि अदृश्य शक्ति बुझ्नु आवश्यक छ। कार्यक्रममा अब पालो रहेको छ कार्यक्रमको अर्को नियमित स्तम्भ विज्ञान प्रश्नोत्तरको, जस अन्तर्गत यहाँहरूले नै सोध्नु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञहरूले दिनुहुनेछ। नमस्कार, मेरो नाम हरि भट्टराई। म सुकुना सेकेन्डरी स्कुल विराटनगर मोरङबाट आएको हो र मेरो प्रश्न यस प्रकार रहेको छ। We know that universe is expanding, but which force makes it to expand and why? यो बिग ब्याङ चाहिँ नि के कारणले भयो, किन एक्सप्यान्ड गर्छ भन्ने प्रश्न छ। यो अलिकति जटिल कुरा हो। कुरा चाहिँ नि अब हामीले बुझे अनुसार अब यसको चाहिँ नि साधारण उत्तर त गुरुत्वाकर्षणको कारणले हो। गुरुत्व जुन छ, ग्रेभिटी भन्छौँ, त्यसको कारणले चाहिँ नि एक्सपेन्सन भइराखेको छ युनिभर्सको। अब तर हामीले बुझ्दाखेरि अलिकति उल्टो जस्तो लाग्छ, किनभने हाम्रो बुझे अनुसार चाहिँ नि गुरुत्वाकर्षणले सबै पिण्डलाई एक आपसतिर आकर्षित गर्छ, त्यसैले चाहिँ नि खुम्चिनु पर्ने, सबै कम्प्याक्ट भएर सूर्य जस्तो या ठुलो ग्यालेक्सीहरू जस्तो बन्नुपर्ने भन्ने हाम्रो मनमा चाहिँ नि त्यो सोच आउँछ। तर चाहिँ नि जो एक्सपेन्सन चाहिँ नि विस्तार जुन भइरहेछ ब्रह्माण्डको, त्यो चाहिँ नि गुरुत्वाकर्षणकै कारणले हो। आइन्स्टाइनको गुरुत्वाकर्षण सम्बन्धी नियम, जनरल थ्योरी अफ रिलेटिभिटी भन्छौँ, त्यो गुरुत्वाकर्षणको नियम हो र सूत्र पनि त्यो इक्वेसन समीकरण त्यसैको लागि हो। र उनलाई पनि त्यो बेला त्यति चित्त बुझेन। आइन्स्टाइनलाई पनि त्यो गुरुत्वाकर्षणले चाहिँ नि यसरी एक्सपेन्सन गर्ने, ठुलो झन् विस्तार गर्ने भन्दाखेरि चित्त नबुझेर त्यो विस्तारलाई रोक्नको लागि उनले चाहिँ नि एउटा
परिवर्तन गरेँ आफ्नै इक्वेसनमा चाहिँ नि केही कुरा थपेँ जुनलाई कस्मोलोजिकल टर्म भनेर भन्छौँ र अहिले हेर्दाखेरि चाहिँ त्यो कस्मोलोजिकल टर्मले त एक किसिमले झन् रिपल्सन जस्तो गर्छ जुन कारणले ब्रह्माण्ड एक्सप्यान्ड गरिरहेछ त्यसलाई निस्तेज गर्नको लागि थपेको कुराले चाहिँ नि त झन् चाहिँ नि त्यो गुरुत्वाकर्षणलाई घटाउने जस्तो किसिमको हुन जान्छ र यसमा चाहिँ नि धेरै विवाद चलिराख्यो अझ पनि चलि नै राखेको छ तर एक्सपेन्सन चाहिँ नि एक्सेलरेट भइरहेछ भन्ने निस्किरहेछ जुन चाहिँ नि त्यो आइन्स्टाइनले थपेको त्यो कस्मोलोजिकल टर्मको कारणले एक्सपेन्सन चाहिँ नि एक्सेलरेट भइराखेको छ भनिन्छ। अब त्यही इक्वेसनबाट आएको ब्ल्याक होल सल्युसनको ब्ल्याक होलले चाहिँ नि आकर्षित गर्ने र युनिभर्स चाहिँ नि एक्सपेन्सन हुने भन्दाखेरि अलिकति अनौठो लाग्ला तर एक्सपेन्सन चाहिँ नि हामीले भने जस्तो त्यो सबै फालिने होइन त्यो एक किसिमले एक वस्तु अर्कोबाट टाढा जाने होइन कि बीचमा चाहिँ नि कुनै दुईटा वस्तु टाढाका वस्तुको बीचमा स्पेस बनिरहेछ जुन हामी दिक्काल भन्छौँ आकाश त्यो चाहिँ नि थपिँदै जाने हो यिनीहरू आफै एक आपसबाट टाढा जाने होइन बिग ब्याङमा स्पेस चाहिँ नि बन्दै जाने हो टाइम बढ्दै जाने स्पेस बढ्दै जाने हो त्यो फालिने चाहिँ नि होइन त्यसैले अब यसरी बुझ्नुपर्छ यो अलि चाहिँ नि बुझ्न अलि कठिनै जस्तो र हामीले सोचे अनुसारको नभएको हुनाले यसलाई चाहिँ नि आत्मसात गर्न गाह्रो जस्तो हुन्छ। हस्त यसका साथसाथै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। पुनः अर्को श्रृङ्खलामा यस्तै रोचक गतिविधि तथा सामग्रीहरू लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्म म कार्यक्रम प्रस्तुता सुनिता तथा सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्ते।